नमस्कार, स्वागत छ पावर न्यूज मा म प्रेम बानिया। दर्शकहरु, एक आम संचार माध्यम हुनुको दायित्वमा हामी धेरै प्रकारको भूमिका र जिम्मेवारी बीच प्रस्तुत भइरहेका हुन्छौं। राजनीतिक, आर्थिक वा सामाजिक बेथितीमा हामी खबरदारी गरिरहेका हुन्छौं। अन्याय, अत्याचार, भ्रष्टाचार वा आचरण खराब भएकामा हामी त्यसलाई कानूनको कठघरामा ल्याउन मद्दत गरिरहेका हुन्छौं र हामी असल कर्मलाई वास्तवमै प्रोत्साहन गरेर नितान्त निष्ठापूर्वक काम गरिरहेकाहरूलाई सल्युट गरिरहेका हुन्छौं, ताकि तिनको कामबाट अरूले पनि थाहा पाउन्, जानुन् र केही गरून्। आज यस्तै विषय परेको छ। देशको कान्छो एउटा सुरक्षा संगठनले स्रोतको सीमितता बीच गरिरहेको सराहनीय कामको निष्फिक्री प्रशंसा गर्छौं हामी। अर्थात् भर्खरै 13 वर्ष प्रवेश गरेको तर जनता बीच लोकप्रिय कर्तव्य निर्वाह गरिरहेको नेपालको सशस्त्र प्रहरी बल आर्म्ड पुलिस फोर्स एपीएफ, छोटो समयमा सीमित स्रोत र आधार बीच उसले निर्वाह गरिरहेको दायित्वको प्रशंसा, जसले त्यस संगठनका वा परिवारका सदस्यहरूलाई आफ्नो कर्तव्य क्षेत्रमा खटिन थप प्रोत्साहन गरोस्। नेपालमा सशस्त्र प्रहरी बल एपीएफको इतिहास छोटो छ, तर यो संगठनले छोटो समयमा आफूलाई गर्विलो संस्थाका रूपमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी ऐन 2058 अन्तर्गत सम्भावित हिंसात्मक घटनाको निवारण, आपराधिक वा विध्वंसात्मक क्रियाकलापको नियन्त्रण, विपद व्यवस्थापन, सीमा सुरक्षा लगायतको जिम्मेवारीका साथ सशस्त्र प्रहरी बलको गठन भएको हो। 2058 साल भदौ 6 गते ऐन जारी भई कार्तिक 7 गते सशस्त्र प्रहरीले निशान चिन्ह पाएको थियो र सोही दिनलाई उसले आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ र हालै यो संगठन 13 वर्षमा प्रवेश गरेको छ। तेह्र वर्षको छोटो इतिहास भए पनि सशस्त्र प्रहरीले पाएको जिम्मेवारी र कामले गर्दा उसको छविलाई अझ उच्च बनाएको छ। 36,758 सदस्य रहेका यो परिवारको नेतृत्व महानिरीक्षक कोशराज वन्तले सम्हालेका छन्। जनताका लागि जोखिम मोल्दै एपीएफ सशस्त्र प्रहरीले नागरिक सुरक्षाका लागि गरेको एउटा प्रयत्नको दृश्य हो यो। भदौ 14 गते काठमाडौँको ज्योति भवनमा आगलागी भइरहेको अवस्थामा आगोका लपकाहरू बीच सशस्त्र प्रहरी बलको टोलीले ज्योति भवनभित्र रहेका ग्रान्डी क्लिनिकमा कार्यरत 4 जना नर्स तथा कर्मचारीलाई यसरी उद्धार गरेका थिए। भैरव गुल्मका प्रहरी नायब उपरीक्षक सोमबहादुर गुरुङको नेतृत्वमा भएको उद्धारको सबैभन्दा अग्र पंक्तिमा खटिएका सशस्त्र प्रहरीका जवान शम्भु श्रेष्ठ 2070 सालको वर्ष जवान घोषित भए। म जस्तै मेरो साथीहरूले के भन्छु भने, संगठनले राम्रो काम गरेपछि सबैलाई पुरस्कृत गर्दो रहेछ। तपै जवान एकैचोटि वर्ष जवान हुँदैन। यो वर्ष म वर्ष जवान भए अर्को वर्ष अरू वर्ष जवान हुन सक्छ। संगठनले राम्रो कामको थालनी गरेको छ, हामी जवानहरू खुसी छौँ। उद्धार कार्यको कमान्ड गरेका डिएसपी सोमबहादुर गुरुङ यसो भन्छन्। वर्ष जवानलाई मात्रै नभएर हाम्रो संगठनमा करिब 37,000 माइनस हाम्रो संगठनको सम्पूर्ण सदस्यलाई नै यो मेसेज गइरहेछ कि हामीले योभन्दा अगाडि पनि यस्ता थुप्रै कामहरू गरेका थियौँ र अब पनि गर्नेछौँ। यो हौसला प्राप्त भयो र यो वर्ष जवानको मेसेजले हामीलाई अझ अरू
थप हौसला प्राप्त भएको छ र यो किसिमको कामहरू अझै हुँदै जान्छ भन्ने किसिमको मेसेजहरू गएको छ। निर्वाचन सुरक्षामा एपीएफ संविधान सभाको दोस्रो निर्वाचन शान्तिपूर्ण सम्पन्न गराउने जिम्मेवारीमा सशस्त्र प्रहरी बल खटिएको थियो। सशस्त्र प्रहरीले उम्मेद्वारको सुरक्षादेखि बुथ बाहिरको सुरक्षा जिम्मेवारी लिए अनुसार उसले आफ्नो भूमिकालाई सशक्त प्रस्तुत गर्यो। निर्वाचन मिति अगावै भएका विस्फोटका घटनालाई निस्तेज पार्नेदेखि निर्वाचनको बुथहरूसम्म सुरक्षा दिन सशस्त्र प्रहरी बलको टोली खटिएको थियो। साथै निर्वाचनलाई केन्द्रित गरेर उसले दुईवटा हाते पुस्तिका समेत प्रकाशित गरेको थियो, जो मध्ये एउटा सुरक्षामा खटिनेहरूका लागि अर्को सर्वसाधारणको सुरक्षाका लागि केन्द्रित थियो। उम्मेदवारलाई पनि गराएका थियौँ, हामीहरूले मतदान अधिकृतहरूलाई गराएका थियौँ र मतदाताहरूलाई पनि यस्तो किसिमको चाहिँ कामहरू हुनुपर्छ, वाच गर्नुपर्छ भने त्यो एउटा बुकलेट सर किने बनाएको छौँ। त्यो बुकलेट सर वास्तवमा हामी गृह मन्त्रालय र निर्वाचन आयोग र हामी सम्पूर्ण क्षेत्रीय प्रशासन कार्यालयबाट सम्पूर्ण सिडो साहबहरूलाई सम्पूर्ण जिल्लाहरूमा र हाम्रो सम्पूर्ण युनिटबाट डिस्ट्रिब्युट गरेको थियो र त्यो एकदम हाइली डिमान्डेड पनि भएको थियो। सीमा सुरक्षामा एपीएफ सशस्त्र प्रहरीले पाएको सीमा सुरक्षाको जिम्मेवारीलाई उसले सफलताका साथ सम्हालिरहेको छ। अहिले देशका प्रत्येक सीमा नाकामा सशस्त्र प्रहरीले सीमा सुरक्षा गर्दै आएको छ। सीमा नाकाहरूमा गस्ती गर्नेदेखि सीमामा हुने समस्यालाई स्थानीय तहमा सल्ट्याउने जिम्मेवारी समेत बोकेका सशस्त्र प्रहरीले सीमा नाकाहरूको सुरक्षालाई चुस्त बनाएको छ। अर्को कुरा के गर्छौँ भने बोर्डर सीमाको वास्तवमा बोर्डर पिलर्सहरूको अवस्थाहरू के कस्तो अवस्थामा छ, त्यसको वास्तवमा हराएको छ कि राखिएको छ कि अथवा त्यसलाई कुन किसिमले राखेको छ, त्यसको चाहिँ अवस्था हरेक पिलर्सहरूको चाहिँ हामीले डिजिटल फर्म्याटमा हामीले त्यसलाई चाहिँ राखिसकेको छौँ। अब त्यो चिजका सम्पूर्ण डेटाहरू, त्यसको रिपोर्टहरू, त्यसका चाहिँ आएको सम्पूर्ण भनौँ न विवादहरू भनौँ अथवा डिस्प्युट्सहरूको सम्पूर्ण जानकारी चाहिँ हामीले मजकुर मन्त्रालय पठाइसकेको छौँ। औद्योगिक सुरक्षामा एपीएफ सरकारले अहिले सशस्त्र प्रहरी बललाई भन्सार राजस्व तथा औद्योगिक क्षेत्र सुरक्षाको जिम्मेवारी दिए अनुसार उसले ती स्थानहरूमा सुरक्षा व्यवस्थालाई मजबुत बनाएको छ, जसको कारण दैनिक सीमा नाकामा हुने तस्करी नियन्त्रण भएको छ र राजस्व बढाउन समेत सशस्त्र प्रहरीको भूमिका छ। त्यस्तै औद्योगिक क्षेत्रहरूको सुरक्षा गर्ने दायित्वलाई कुशलतापूर्वक उसले निर्वाह गरिरहेको छ। विपद व्यवस्थापनमा एपीएफ सशस्त्र प्रहरीले विपद व्यवस्थापनका लागि छुट्टै स्पेशल टास्क फोर्स गठन गरेको छ, जसले विपद व्यवस्थापनका लागि दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। नागरिकलाई अप्ठ्यारो परेका बेला हरेक विपदमा सशस्त्र प्रहरीले खेलेको भूमिका महत्वपूर्ण र प्रशंसनीय छ। विपद व्यवस्थापनमा उसको भूमिका अग्रणी छ। साहसिक ढंगले कर्तव्य पूरा गर्ने सशस्त्रका 10 प्रहरीलाई प्रत्येक वर्ष नगद पुरस्कार र प्रमाण पत्र दिने गरिएको छ। यसले सशस्त्र प्रहरी भित्रै पनि विपद व्यवस्थापन कुशलतापूर्वक र छिटो गर्न अभिप्रेरित गरेको छ। खेल क्षेत्रमा एपीएफ सशस्त्र प्रहरीले खेल क्षेत्रमा आफूलाई स्थापित गरेको छ। एपीएफ का तर्फबाट अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरका 21 स्वर्ण, 22 रजत र 13 काँस्य पदक देशको नाममा प्राप्त भएको छ भने स्वदेशमै भएका खेलहरूमा पनि एपीएफ क्लबको सक्रिय सहभागिता छ। 2061 सालमा एपीएफ क्लब स्थापना भएपछि एपीएफले 443 स्वर्ण, 334 रजत, 348 काँस्य पदक जितिसकेको छ। प्रविधिको प्रयोग गर्दै पाएको जिम्मेवारीलाई कुशलताका साथ निर्वाह गर्दै अगाडि बढेको एपीएफले यस अवधिमा विभिन्न तहका गरी
15 जना सदस्यलाई जिम्मेवारी पूरा गरिरहेका बीच गुमाउनु परेको छ। तिनलाई अमर सशस्त्र प्रहरी भनेर संगठनले तिनको बाल बालिकाको हितमा उल्लेख्य सहयोग गरिरहेको छ। अमर सशस्त्र प्रहरीले पनि सशस्त्र प्रहरी बलको लागि भनौँ, देशको लागि होइन, राष्ट्रको लागि आफ्नो चाहिँ ज्यान आहुति दिएका हुन्। अब यसमा राष्ट्रले गर्नुपर्ने आफ्नो सम्पूर्ण कर्तव्यहरू पालना गरिसकेको हुन्छ। तर सशस्त्र प्रहरी बलले पनि के दियो त ती जवानहरूलाई भनौँ न, ती वास्तवमा जसले आफ्नो ज्यान दिए अथवा चाहिँ आफ्नो प्राणको आहुति दिए त्यसलाई के गरे, त्यसका परिवारलाई के गरे भन्ने कुरा चाहिँ यसले ठुलो रोल खेल्छ जस्तो लाग्छ। हुन त हामी जति गरे पनि उहाँहरूलाई केही पनि होइन, तर एउटा सानो प्रयास गरे पनि राम्रो हुन्छ भन्ने सोचाइले चाहिँ हामीहरूले चाहिँ विशेष कार्यक्रमहरू ल्याएछौँ। यसपालि हामीहरूको सम्पूर्ण अमर सशस्त्र प्रहरी परिवारका एक एकजना सदस्यलाई चाहिँ वर्षको 24,000 दरले हामीहरूले स्कलरसिप 12 वर्षसम्म चाहिँ एकजना सन्ततिलाई पढाउने भन्ने प्रोग्रामहरू ल्याएको छौँ। अमर सशस्त्र प्रहरीका परिवार आफ्नो संगठन प्रति यस्तो खुसी व्यक्त गर्छन्। हामीहरूलाई पढाउनको लागि नै हो सबभन्दा गाह्रो हुने त होइन, बच्चाहरूलाई पढाउने कसरी, हामीले आफ्नो लागि त अब खानाको लागि जे जस्तो गरेर भए पनि जुटाउन सक्छौँ, तर बच्चाहरू पढाउनलाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। त्यो भोगेका हुनाले गर्दाखेरि हामी भोग्नेहरूलाई थाहा छ, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ धेरै नै सहयोग भइरहेको छ भनौँ। र यसको लागि हामी यो विभागलाई लगायत हाम्रो कल्याणकारीलाई एउटा धन्यवाद पनि दिन चाहन्छौँ। अहिलेको राहतले सुन्दा अब पाउँदा चाहिँ धेरै खुसी लागेको छ। यस्ता राहतहरू अब अलिक बढ्दै गइयो, बढाउँदै लगियोस्, अरूहरू कार्यक्रम पनि हामीलाई सहभागी गराइयोस् होइन। अब एउटा बच्चालाई पढाउन त अब धेरै गाह्रो छ, बरु खाना अब एक छाक नखाएर एक छाक मात्रै खाँदाखेरि हुन्छ, तर बच्चालाई पढाउन त त्यसरी हुँदैन। त्यस कारणले धेरै खुसी छौँ, अब पनि यस्ता नयाँ नयाँ कार्यक्रमहरू आउँछन् भन्ने सुन्दाखेरि धेरै आशा लागेको छ। त्यस्तै हालै नयाँ कार्य योजनाका रूपमा एपिएफले गर्जो टार्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ। हामीले गर्जो टारौँ फिर्ता गरौँ भन्ने एउटा फर्म ल्याएको छौँ, एउटा पोलिसी। त्यो चाहिँ हरेक सदस्यहरूले अहिले सशस्त्र प्रहरी बलको सम्पूर्ण इकाइहरूमध्येमा चाहिँ 1,000 मान्छेलाई एकचोटि है हामीले 1 महिनाको तलब दिन्छौँ। त्यो तलब चाहिँ 3 महिनासम्म उसले प्रयोग गर्न पाउँछ, त्यसको 1 पैसा पनि ब्याज उसले दिँदैन, दिनु पर्दैन। र यो सम्पूर्ण शिक्षा सशस्त्रप्रहरी बलको वेलफेयरले गर्छ। त्यस्तै राष्ट्रिय प्रतिभालाई सम्मान गर्दै सशस्त्र प्रहरी बल अगाडि बढेको छ। 2020 विश्वकप क्रिकेटमा पुग्न सफल टोलीलाई 4,00,000 नगद सहित सम्मान गरेको सशस्त्र प्रहरीले देशको भविष्य उज्जवल बनाउनेहरूलाई सम्मान गर्दै अगाडि बढ्ने लक्ष्य लिएको बताएको छ। तेह्र वर्षको भयो एपिएफ, तर यो छोटो अवधिमा उसले नागरिकका लागि अविस्मरणीय साथ दिइरहेको छ र दिइरहने प्रतिबद्धताका साथ सेल्टरमा उभिरहेको छ। उसले जनताका लागि आफ्नै जीवनको जोखिम मोल्ने सिपाहीहरूलाई सम्मान गरेको छ। भर्खरै सम्पन्न निर्वाचनमा उसैले नागरिक सुरक्षा र ड्युटीमा खटिएकाहरूका लागि जानकारीमूलक पाठहरू प्रवाह गर्यो। सिमानामा उभिएको छ, देशको स्रोत बलियो बनाउन उद्योगहरूमा खडा छ। जनतालाई परेको प्राकृतिक विपदमा उनै अगाडि सरेको छ। अनि नेपालको खेल क्षेत्रमा पनि छोटो समयमा एपिएफ क्लब बलियो भएर आएको छ। यी तथ्यहरूका बीच त्यस संगठनका महानिरीक्षकले आफ्नो परिवारका सदस्यहरूलाई खास सन्देश दिएका छन् र त्यो प्रस्तुत गर्नु अघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, News24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युज देश र जनताका लागि असल दायित्व निर्वाह गरिरहेको एउटा सुरक्षा संगठनको प्रशंसा गरिरहेको छ, किनकि छोटो समयमा यो संगठनले जनता बीच असल दायित्व निर्वाह गरेर पुष्टि गरिदिएको छ। राष्ट्र, राष्ट्रियता र जनताको सेवा नै उसको मूल दायित्व हो। 36,758 सदस्य रहेको सशस्त्र प्रहरी बल देशका 125 स्थानमा सक्रिय छ। जनताको सुरक्षा सहित सीमा उद्योगको सुरक्षामा पनि सक्रिय छ।
र नागरिकहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेको छ। अहिले हामीले विभिन्न पक्षहरूमा विशेष गरेर ध्यान दिइरहेको छौँ। त्यसमा हामीहरूको जुन 12 म्यान्डेटहरू छ, त्यो म्यान्डेटहरूमा विभिन्न किसिमका छ। म्यान्डेटहरू मध्येमा अहिले नयाँ 1-2 म्यान्डेटहरू थपिएको छ भन्नुपर्छ हामीहरूले। त्यसमध्ये राजस्व भन्सार जस्तो औद्योगिक सुरक्षाको हिसाबले आउँछ एउटा र अब त्यसमा अलिकति हामीले स्पेसलाइज वेमा पनि हामी जाने भनेर डिजास्टर म्यानेजमेन्टहरूमा चाहिँ हामीले फोकस गरिरहेको छौँ। त्यस्तै बोर्डर सेक्युरिटी म्यानेजमेन्टहरूमा चाहिँ हामीले फोकसहरू गरिरहेको छौँ। अनि त्यस्तै गरेर विभिन्न वेलफेयरका बस्न सशस्त्र प्रहरी बल अहिले जुन किसिमले आइरहेको छ त्यसलाई अझ हामीहरू प्रोफेसनली जानुपर्छ, क्वालिटी सर्भिसेसहरू दिनुपर्छ र मोस्टली भनौँ देश र जनताको लागि चाहिँ उहाँहरूको नागरिक समाजमै जानुपर्छ भन्ने चाहिँ हामीहरूले हेतुले त्यो किसिमले चाहिँ हामीहरूले विभिन्न किसिमले चाहिँ फिल्डहरूमा आइरहेको छौँ। त्यसमा कुन किसिमले चाहिँ कतापट्टि जाँदाखेरि चाहिँ हामीले चाहिँ सर्भिसेसहरू वास्तवमा फ्रिली ओपनली र ट्रान्सपेरेन्टली हामी दिन सक्छौँ भन्ने छ, त्यसैलाई फोकस गरेर हामीले विभिन्न पक्षहरूमा आइरहेको छौँ। त्यसमध्ये नै हो वास्तवमा डिजास्टर म्यानेजमेन्ट भनौँ, औद्योगिक सुरक्षाको कुराहरू आउँछ, बोर्डर सेक्युरिटी कुराहरू आउँछ, विभिन्न वेलफेयर कुराहरू आउँछ, अनि स्कुलको प्रोग्रामहरू आउँछ, अनि पब्लिक एफएफ पार्टनरसिप प्रोग्रामहरू चाहिँ हामीहरूले चाहिँ सञ्चालन गरिरहेको छौँ। त्यस्ता किसिमको प्रोग्रामहरू भएको हुनाले चाहिँ त्यसमा आइरहेको छौँ। संविधान सभाको दोस्रो निर्वाचनमा सशस्त्रले खेलेको भूमिका उल्लेख्य थियो। प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिँदै सशस्त्रले दोस्रो संविधान सभामा अप्नाएको सुरक्षा रणनीति र त्यसले पाएको सफलता बारे महानिरीक्षक हुन्त भन्छन्। वास्तवमा टेक्नोलोजीको चाहिँ एकदम बखुबीका साथ हामीले प्रयोग गरेको छौँ। डेली हामीहरूले भिडियो कन्फरेन्स जस्तो लाइभ स्ट्रिमिङमा कुराहरू चाहिँ डिस्कसन्सहरू गर्थ्यौँ, आएका समस्याहरू चाहिँ गर्थ्यौँ, सल्भ गर्थ्यौँ र पूर्ण रूपले चाहिँ के भएर चाहिँ प्रगति विवरणदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ हामीले त्यहाँ गऱ्यौँ। त्यो एउटा चाहिँ एकदम बलियो पछि जस्तो लाग्छ र त्यसलाई चाहिँ वास्तवमा मजकुर गृह मन्त्रालयबाट निर्वाचन आयोगबाट पनि धेरै एप्रिसिएट भएको थियो। सरकारले दिएको जुनसुकै जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्दै आएको सशस्त्र प्रहरीले विपद व्यवस्थापनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। विपद व्यवस्थापनमा उसले अपनाएको रणनीति बारे वन्त भन्छन्। अब अस्ति भएको घटना हेरौँ, अब जुन अरुण नदीमा वास्तव दुईटा डोजरमा अड्केर दुईजना चाहिँ हाम्रो बाहिरी भनौँ जनतालाई हामीले चाहिँ यहाँबाट पक्लीबाट हाम्रो स्पेसल टिम गएर चाहिँ रेस्क्यु पनि गरे। त्यसरी रेस्क्यु कामहरू हामीले धेरै गरेका छौँ। डिजास्टर म्यानेजमेन्टको लागि हामी यति सिरियसली लिइरहेका छौँ कि वास्तव त्यसको लागि एउटा हामीले एउटा डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल नै खोलेको छौँ। त्यसले केवल आर्म पुलिस फोर्ससँग मात्रै क्लासहरू चाहिँ लिइरहँदैन, आर्म पुलिस फोर्सको चाहिँ वास्तव हाम्रो सम्पूर्ण ट्रेनिङमा पनि हामीले डिजास्टर म्यानेजमेन्टको कोर्सहरू चाहिँ कोर्स अफ स्टडीमा इन्क्लुड गरेको छौँ। यसले डिजास्टर म्यानेजमेन्टको ट्रेनिङहरू आर्म पुलिस फोर्सलाई मात्रै नदिएर होइन कि अन्य वास्तव सुरक्षा निकाय अन्य आइएनजिओ र एनजिओहरू जस्तै एनसेट भनौँ, युएनडिपी भनौँ, युएसएड भनौँ, त्यसका चाहिँ मान्छेहरूलाई पनि हामीले त्यो रेड क्रसहरू छ त्यसँग कोअर्डिनेट गरेर कोअपरेट गरेर भनौँ हामीले कामहरू ट्रेनिङहरू दिइरहन्छौँ। र अहिले हामीले के गरिरहेछौँ भने वास्तवमा सम्पूर्ण नेपालभरि कुनै पनि ठाउँमा कुनै पनि घटनाहरू घट्यो भने हाम्रो रिजनल हेडक्वार्टर्सदेखि लिएर अहिले सेन्ट्रल हेडक्वार्टर्सदेखि लिएर हरेक ठाउँमा हामीहरूले एक एक प्लाटुनको दरले वेल इक्विप्ड डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ हामीले फर्म गरेको छौँ र त्यो 24 आवर्स चाहिँ सर्भिस दिन चाहिँ स्ट्यान्ड बाईहरू भइरहेको हुन्छ। र यसले वास्तवमा त्यति मात्रै काम गरिरहेको छैन कि यसले ट्रेनिङमा दिइरहेको छैन कि यसले हामीले अवेरनेसको प्रोग्रामहरू पनि हामीले त्यो सञ्चालन गरेका छौँ विभिन्न नागरिक समाजहरूसँग र स्कुलहरूसम्म हामीले वर्कआउट गरेर कामहरू चाहिँ गरिरहेको छौँ। हामीहरूले डिजास्टरलाई त्यसरी फोकस गरिरहेको छौँ र स्पेसलाइज रूपले चाहिँ यसलाई हामीले फोकस गरेर लगिरहेको छौँ। अहिले अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो जुन जिम्मेवारी छ त्यसलाई एकदम प्रोफेसनली इमान्दारिताको साथ र एकदम जनताको लागि देशको लागि र सशस्त्र प्रहरी बलको लागि चाहिँ इमान्दारितापूर्वक कामहरू गरोस् र असल काम गरोस्। त्यसको पछाडि सधैँ सङ्गठन हुन्छ, असल काम गर्यो भने चाहिँ सङ्गठन सधैँ साथमा हुन्छ। त्यस कारण चाहिँ यी कामहरू चाहिँ अभिप्रेतको रूपले चाहिँ सबैले काम गर्नु हुन्छ भन्ने चाहिँ मैले विश्वास गर्छु। कर्तव्य पथमा अझै निर्भीक भएर राष्ट्र राष्ट्रियता र जनताका लागि अघि बढ अघि बढ एपिएफ यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।